यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा जारी। बालकोटको फन्को मार्दै वैकल्पिक शक्ति भागभन्डा टुङ्गो लगाउने तयारी। सत्ता गठबन्धन कार्यदलको बैठकले के निकाल्ला निष्कर्ष? सशस्त्र विद्रोहका सहकर्मी संसदीय निर्वाचनमा प्रतिस्पर्धा। गठबन्धनका नाममा पार्टीलाई बन्दी बनायो दाहाल भट्टराई। एकताले नजित नतिजामा अन्तर आउँदैन। सत्ता गठबन्धनको कार्यदलको यस्तो घोषणाले सत्तारूढ गठबन्धनमै खैला भैला। काठमाडौँ आठमा नेकपा एसले एसकी नेकपा एमाले। नागरिकता विधेयक विवाद, राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि सरकारले देखेका विकल्प यस्ता छन्। राष्ट्रपतिको पद धरापमा, राष्ट्रपति भण्डारीले चालिन यस्तो कदम। गठबन्धन सरकारमा भूकम्प, मेरो पहिलो प्राथमिकता देशको आर्थिक विकास र समृद्धि, म प्रधानमन्त्रीको दौडमा छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सिट बाँडफाँड कार्यदलमा गगनको अनुपस्थितिले आशंका, यहुन नमिलेका 12 निर्वाचन क्षेत्र। सत्ता पक्षका नेतालाई टिकट नपाउने चिन्ता, नेकपा एमालेलाई गठबन्धनको डर। नागरिकतामा राजनीति कसरी हेरिरहेको छ मधेसले? मधेसमा एमाले प्रवेश गर्नेहरूको लहर, एमाले अध्यक्ष मधेस दौडाहामा। नेकपा एमाले अध्यक्ष ओलीको अहंकार उस्तै, रविन्द्र मिश्र भन्छन् गरेरै छाड्ने हो, परिवर्तन हेरेरै मर्ने हो। रविन्द्र मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष वरित बारेज अलमल, भोलि नै राप्रपा प्रवेश गर्ने। र राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध राजधानीमा विरोध प्रदर्शन, मच्चियो खैला बैला। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति भण्डारीमाथि धावा बोल्ने पक्राउ। नेकपा एमाले दियो राष्ट्रपतिलाई साथ, माओवादी र काङ्ग्रेस निकै ठुलो तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेरिदिनुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। विवेकशील साझा पार्टी त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्न लागेका रविन्द्र मिश्रले देश परिवर्तन गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। राप्रपा र रविन्द्र मिश्र नेतृत्वको विरोध ध्रुवीकरण पछिधर समवेच बुधबार काठमाडौँमा हुने एकता घोषणा सभाको निमन्त्रणा गर्दै उनले देश परिवर्तन भएको हेरेरै मर्ने बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, यसबीच संवाद हुन नसकेका कैयौँ साथीहरूलाई म मात्र एकतामा संलग्न हुन लागेको हो कि भन्ने भ्रम परेको देखियो। त्यसो होइन, यो वैचारिक ध्रुवीकरणमा इच्छुक सबै साथीहरू सहभागी हुन सक्छन्। केन्द्रीय तहमा तत्काल मिलानको प्रक्रिया सुरु भएपछि तहगत मिलानका लागि एउटा समिति पनि बन्ने उनले बताएका छन्। वीरत शक्ति निर्माणमा संलग्न हुन चाहनेलाई आफूसँग आउन उनले आह्वान गरेका छन्। उनले भनेका छन्, गरेरै छाड्ने हो, परिवर्तन हेरेरै मर्ने हो। साथै रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा मिसिनी भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिग्देलपछि वरियता दिने निश्चित भएपछि उनी राप्रपा प्रवेश गर्न लागेका हुन्। राप्रपा र रविन्द्र मिश्र नेतृत्वको विरोध ध्रुवीकरण पक्षधर समवेच बुधबार काठमाडौँमा एकता घोषणा समारोह हुने प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। उनका अनुसार घोषणा सभा राष्ट्रिय सभागृहमा भोलि दिउँसो 12:30 बजे हुनेछ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनपछि उनी अब राप्रपा प्रवेश गर्ने बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बसिरहेको छ। आगामी निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरेका गठबन्धन दल सिट बाँडफाँडको टुङ्गो लगाउन निर्णायक छलफलमा जुटेका हुन्। दशैंको कोजा ग्रत पूर्णिमाका दिन उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने भएका कारण दलहरूलाई दशैं अघि नै सिटको भागभन्डा टुङ्गाएर उम्मेद्वार चयनको छलफल गर्नुपर्ने दबाव बढेको छ। गठबन्धनमा प्रतिनिधिसभाका 165 मध्ये अधिकतम सिटमा सहमति जुटिसकेको छ भने प्रदेश सभातर्फका 330 सिटको बाँडफाँडबारे कार्यदलले आइतबार र सोमबार छलफल गरेर त्यसबारे भएको सहमति शीर्ष नेताहरूलाई बुझाएका छन्।
कारदलले दिएको निचोडका आधारमा मंगलबार शीर्ष नेताहरूबीच छलफल चलिरहेको छ। बिहान 11 बजेदेखि बालुवाटारमा सिट बाँडफाँडको विषयमा छलफल भइरहेको नेकपामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। बैठक सुरु भएको एक घण्टा भयो, आज दिनभर छलफल गरेर भए पनि सहमतिमा पुग्ने भनिएको छ। कारदलका सदस्य रहेका जनता समाजवादी पार्टीका नेता रकम चेन्जोङले कारदलले दिएको निष्कर्षमाथि गठबन्धनका शीर्ष नेताहरूबीच छलफल चलिरहेको र बेलुकासम्म सहमति हुन सक्ने बताएका छन्। नेताहरूका अनुसार गठबन्धनमा प्रतिनिधि सभाका 165 मध्ये नेपाली काङ्ग्रेसले 80-85, माओवादी केन्द्रले 45-47, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले 15-17 र राष्ट्रिय जनमोर्चाले 2 सिट लिने गरी सहमतिको प्रारम्भिक खाका तयार भएको छ। कतिपय क्षेत्रमा भने दलहरू बीचको टकराव अझै मिलिसकेको छैन। दर्शु महानुभाव, त्यसगरी विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुको नेपाल भ्रमण आउने भएका छन्। उनी बुधबार नेपाल आइपुग्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपालसँगै उनले युएई, उज्बेकिस्तान र किर्गिस्तानको पनि भ्रमण गर्ने अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। बुधबारदेखि सुरु हुने उनको 12 दिने विदेश भ्रमणमा द्विपक्षीय सम्बन्ध र रुस र चिनबाट फैलिएका गलत सूचनाको प्रतिवाद गर्ने विषयमा प्राथमिकतामा परेको विदेश मन्त्रालयले जनाएको छ। त्यसैगरी अफगानिस्तानमा अमेरिकी सहयोग, सामाजिक समता, प्रेस स्वतन्त्रता र जलवायु परिवर्तनका मुद्दामा पनि द्विपक्षीय कुराकानी हुने अमेरिकी विदेश मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ। ट्रुडोले भ्रमणका क्रममा सरकारी अधिकारी, मिडिया प्रतिनिधि लगायतलाई भेट्ने कार्यक्रम तय भएको छ। नेपालमा उनले अल्पसङ्ख्यक समुदायका अभियन्ता, मिडिया प्रतिनिधि लगायतसँग पनि अन्तर्क्रिया गर्ने बताइएको छ। त्यस्तै उनले काठमाडौँमा अमेरिकी राजदूत, संस्कृति संरक्षण कोष अन्तर्गतका कार्यक्रम सञ्चालन भएका क्षेत्रको भ्रमण सम्पन्न समेत गर्ने तय भएको छ। साथै यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण नगरेपछि अब के हुन्छ भन्नेबारे धेरैमा चासो बढ्दै गएको छ। संसदका दुवै सदनले दुईपटक बहुमतले पारित गरी पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि त्यसले राजनीतिक विरुद्धसँगै आम मानिसलाई पनि ध्रुवीकृत बनाएको छ। राष्ट्रपतिको कदमलाई लिएर परेका रिट निवेदनमाथि सुनाइ गर्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश समेत जारी गरिसकेको छ। दोस्रो पटक पनि विधेयक प्रमाणीकरण गर्नु नगर्नुको कारणबारे राष्ट्रपतिको कार्यालय बाट अहिलेसम्म कुनै औपचारिक धारणा सार्वजनिक भइसकेको छैन। सरकार के भन्छ? राष्ट्रपतिको कदमबाट असन्तुष्ट बनेको सत्ता पक्षले कानुनविदहरूसँग परामर्श गरे पनि कसरी अगाडि बढ्ने विषयमा केही बताइसकेको छैन। सत्ता पक्षले शुक्रबार गरेको परामर्शमा कुनै एउटा विकल्पमा सहभागीहरू एकमत देखिएनन्। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेनन्, अब के हुन्छ? महाधिवक्ता वक्ता खमबहादुर खातीका अनुसार उक्त छलफलमा कानुन मन्त्रालय मार्फत नागरिकता विधेयक प्रकाशित गर्नुपर्नेदेखि सभामुखले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुपर्नेसम्मका सुझाव आएका छन्। तर सरकार संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतको निर्णयको पर्खाइमा बसेको छ। राष्ट्रपतिको कदम संविधान बमोजी नभएकाले सर्वोच्च अदालतले उनको कदमलाई सदर नगर्ने सत्ता पक्षको विश्वास छ। यद्यपि अध्यादेश मार्फत अथवा नागरिकता नपाएकाहरूका लागि मन्त्री परिषदबाट निर्णय गराएर वैकल्पिक व्यवस्था अहिलेको गतिरोध अन्त्य गर्ने महाअभियोग महान्यायाधीश वक्ताले सङ्केत गरेका छन्। अन्तिम व्याख्याताका रूपमा सर्वोच्च अदालत भए पनि बाधा अड्काउ फुकाउ गर्नेपर्ने हुन्छ। छलफल गरेर अध्यादेश ल्याउने अथवा नपाएकाहरूलाई वैकल्पिक रूपमा कसरी सहज रूपमा नागरिकता प्रदान गर्न सकिन्छ भन्ने लाइन्छ, खातीले भनेका छन्। राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतको कारण देखाउ आदेशको जवाब पठाउन बाँकी छ। विधेयक प्रमाणीकरण नगर्नुका कारणबारे राष्ट्रपतिको कार्यालयले केही पनि नबोलेको भन्दै सत्तापक्ष लगायतकाहरूले गुनासो सुनाउँदै आएका छन्। त्यस्तो गुनासोबीच राष्ट्रपतिको कार्यालयले सर्वोच्च अदालतलाई दिने जवाबमै बोल्ने मनस्थिति बनाएको देखिन्छ। राष्ट्रपतिज्यूको मौनता नै एउटा जवाब हो, तर सर्वोच्च अदालतलाई दिइने जवाबमा त्यसबारे थप कुरा आउँछ। राष्ट्रपति भण्डारीका प्रेस विज्ञ टिकाल ढकालले भनेका छन्, नागरिकताको विषय अदालतमा पुगिसकेकाले त्यसबारे आन्तरिक छलफल पनि भए अन्य कुरा परामर्श नगरिएको उनले बताएका छन्। संसदमा पेश गर्नु अगाडि नागरिकता संशोधन विधेयकबारे सरकारले राष्ट्रपति भण्डारीलाई कुनै जानकारी नगराएको ढकालले गुनासो गरेका छन्।